प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन आफूले प्रयास गरिरहेको बताउनु भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले 75 औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका आइतबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गरी पीडितलाई अनुभूत हुने गरी न्याय दिलाउन सरकारले निरन्तर काम गरिरहेको र राजनीति रूपमा पनि आफूले प्रयास गरिरहेको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायका विषयमा सहमति खोज्ने प्रयास पनि आफूले गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मानव अधिकार आयोगले गरेका सिफारिस 100% कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सरकार मानव अधिकार संरक्षणप्रति प्रतिबद्ध रहेको र मानव अधिकारको संरक्षणका लागि संविधानमा नै 31 वटा मौलिक हकको व्यवस्था गरिएको बताउनुभयो। विश्वव्यापी उष्णताको कारण जलवायु परिवर्तनका असरहरू देखिन थालेका छन् र हाम्रा हिमालमा हिउँ पग्लिने क्रम बढ्दो छ। जलवायु परिवर्तनलाई बढावा दिने गतिविधि अन्य राष्ट्रहरूले गर्ने तर त्यसका प्रभावहरूको जोखिम नेपाल जस्ता देशहरूले भोग्नुपर्ने विडम्बना अहिलेको विश्वमा व्याप्त छ। जलवायु परिवर्तनको प्रभावले मानवाधिकारका सबै आयामहरूलाई जोखिममा पारेको छ। जलवायु परिवर्तनका असरहरूसँग जुझ्ने र अनुकूलन एडप्टेसनका लागि वातावरण सिर्जना गरी मानव अधिकारको रक्षा गर्न पनि नेपाल सरकार निकै नै संवेदनशील रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको छ। विद्यमान कानुनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। यहाँ राष्ट्रिय मानवाधिकारका आयोगका सिफारिसहरूलाई सरकारले आफ्नो एजेन्डा बनाउने कुरामा कहीँ न कहीँ कमी गरेको भन्ने आलोचना पनि गम्भीर रूपले उठाइयो अनि आयोगको ऐन बनाउनेसँग सम्बन्धित कुरालाई तीव्रता दिने कुरा पनि उठाइयो। म लामो व्याख्या नगरिकन म के विश्वास दिलाउँछु भने यहाँ आयोगका तर्फबाट 50% भन्दा बढी गरिन्छ भनियोस् भन्नुभयो, म 100%को निम्ति नै कोसिस गर्ने विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता त दिने भनेको छ तर कार्यान्वयन त्यसअनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु। आरोपित व्यक्तिलाई विभागीय कार्यवाही गरिएको जानकारी समय समयमा नेपाल सरकारले आयोगलाई प्रेषित गरिरहेको छ। आगामी दिनमा यसलाई थप प्रभावकारी तुल्याउन पहल गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध छ। आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिस 15.3% मात्र पूर्ण रूपमा कार्यान्वयन भएकाले संवैधानिक आयोगका सिफारिस कार्यान्वयनलाई प्राथमिकतामा राख्न आग्रह गर्नुभयो। अध्यक्ष मगरले संक्रमणकालीन न्यायमा ढिलाइ भएकाले त्यस सम्बन्धी प्रक्रिया चाँडो अघि बढाउन आग्रह गर्नुभयो। आयोगले स्थापना कालदेखि हालसम्म मानव अधिकारको संरक्षण तथा सम्बन्धनमा आफ्नो जिम्मेवारी वहन गर्दै आएको छ। विगत 17 वर्षदेखि पुरा हुन नसकेको संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु सरकारले पटक पटक प्रतिबद्धता जाहेर गरे पनि सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा विचाराधीन छ। राजनीतिक सहमतिको नाममा ढिलाइ भएको कार्यले अपेक्षित परिणाम हासिल हुन सकेको छैन। संक्रमणकालीन न्यायका संयन्त्रहरूलाई अधिकार सम्पन्न बनाउने कार्यमा अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको आदेश र आयोगको सिफारिस बमोजिम ऐन संशोधन गरी विश्वसनीय संक्रमणकालीन संयन्त्रहरू गठन मार्फत प्रभावकारी कार्य सम्पादन
बाट टुङ्गोमा पुर्याउनु पर्ने देखिन्छ। कार्यक्रममा मानव अधिकार पुरस्कार बाजुराका संचार तथा स्वास्थ्य कर्मी प्रकाश बहादुर सिंहलाई रु 50,000 र मानव अधिकार कर्मी भवानी कुमारी कोइरालालाई रु 50 को दयाराम स्मृति सम्मान प्रदान गरिएको छ।